अनलाइन पानामा आज हामीसँग धर्म संस्कृतिका अध्येता युवा ज्योतिषी भरत शर्मा हुनुहुन्छ। उहाँसँग हामी नेपालको अवस्था धर्म संस्कृतिसँग जोडिएका विविध पक्षमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद छ। अब अहिले के भयो भने हाम्रो ठ्याक्कै मुलुकको परिस्थिति चौतर्फी हेर्दा निराशा देखिन्छ। राजनीतिक रूपमा हेरौँ, धार्मिक रूपमा हेरौँ, सांस्कृतिक रूपमा हेरौँ, अन्य विभिन्न जो पक्षहरू छन् जताततै हेरौँ बिग्रेको विकृति विसङ्गतिहरू सबै देखिन्छ। यसको पछाडिका कारणहरू के हुन्? जस्तो अब राजनीतिका आफ्ना हिसाबमा होलान्, कतिपय मान्छेले आध्यात्मिक दृष्टिकोणबाट पनि हेर्छन्। अब तपाईँ त यो सबै चिजहरूको अध्ययन गरेर बुझेर थाहा पाएर यो सबै कुरामा लागेको मान्छे के देख्नुहुन्छ? यो चौतर्फी चाहिँ अस्तव्यस्त विकृति विसङ्गति हुनुको कारण के होला? अब यो तपाईँले अत्यन्त गम्भीर प्रश्न राख्नुभयो। यो चाहिँ देशमा अब अहिले पहिलो कुरा जड भनेको चाहिँ हाम्रो राजनीति हो हैन। भन्न त राजनीतिक परिस्थितिको कारणले पनि अब हामीले धेरै आन्दोलनहरू पनि गर्दै आयौँ, अथवा तपाईँको 17 सालको कुराहरू आए, 37 सालका कुरा आए, 46 आए, 63 आए। अब यो राजनीतिक परिस्थितिहरूको कारणले गर्दा देशलाई समस्या हुने हो। अर्को कुरा के छ भने हाम्रो यो सनातनीको भूमि हो। यो नेपाल भनेको एउटा चाहिँ आध्यात्मिक क्षेत्रको एउटा चाहिँ पवित्र पावन भूमि हो। अब यहाँ चाहिँ के भने यो धार्मिक चाहिँ अतिवादका कुराहरू पनि अथवा धार्मिक चाहिँ हामीले गर्नुपर्ने कुराहरू केही नगरेका कारण राज्यले गर्नुपर्ने अनुष्ठानहरू होलान्, राज्यले गर्नुपर्ने तपाईँको विधि विधानहरू गर्लान्। यी सबै चिजहरूले चाहिँ देश सङ्कटमा छ भन्ने सन्देश चाहिँ हामी सबैलाई दिएको छ। यो भनेको के भन्दाखेरि हाम्रा जुन लिडरहरू, हाम्रा जस्तो अब देशका प्रमुखहरूले चाहिँ धर्म संस्कृति, आफ्नो अध्यात्म, आफ्नो चाहिँ परम्परा चिज चाहिँ बिर्सदै जाने कारणले यो समस्याहरू आएको हो भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। अब धर्म संस्कृति बिर्सेर यो हो भने त हामी कहाँ सबै किसिमका धर्महरूलाई छुट दिएको छ। धर्मनिरपेक्ष भएपछि सबै धर्मावलम्बीहरूले आफ्नो धर्मलाई राम्रोसँग मान्न सक्ने, त्यसलाई अगाडि बढाउन सक्ने हैन त्यो अवसर दिएको छ। भनेपछि धार्मिक गतिविधिको निम्ति त सरकारले झन् वातावरण बनाइदिएको होइन र? होइन, धार्मिक वातावरण त सबैलाई धर्म भनेको सरकारले अथवा सरकारले बनाइदिएर बन्ने भन्दा पनि सरकारको प्रमुख जुन देशको प्रमुख हुनुहुन्छ राष्ट्रपतिजी अहिले पछिल्लो चरणमा धेरै पटक पशुपति जानुहुन्छ, आफ्नो नियमअनुसार गरिदिइराख्नु भएको छ। यो पछिल्लो चरणमा चाहिँ माहौल अलिकति परिवर्तन हुँदै गएको छ। यो बिचको माहौल जुन हुन्छ नि हाम्रो बिचमा चाहिँ यो हाम्रो अशान्ति चाहिँले गर्दाखेरि अलिकति समस्याहरू देशमा सबै चिजहरूको आइरहेको छ। अब यसको लागि चाहिँ राष्ट्रिय शान्ति गर्ने खालको एउटा चाहिँ वातावरण बनायो भने अथवा देशमा त्यो भयो भने चाहिँ एउटा अलिकति सबैतिर शान्ति छाउने भन्ने आशा। तर म चाहिँ आशावादी छु, किनकि अब आगामी वर्ष 2078 साल आउँदैछ। अबका दिनहरू चाहिँ नेपालका केही राम्रा हुनेछन्। अब यी विभिन्न यो महामारीहरू पनि सकिएर गएपछि चाहिँ नेपालले एउटा राम्रो सन्देश अथवा नेपालमा केही राम्रो हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। हामी सधैँ सकारात्मक सोचेरै हिँड्नुपर्छ भन्ने लाग्छ। भविष्यप्रतिको त्यो सोच चाहिँ राम्रो हो। तर त्यहाँ राष्ट्रिय शान्तिको कुरा पनि गर्नुभयो। हुँदा कतिसम्म भने अब बैतडीकै हेर्नुहोस् न, 17 वर्षीय एउटा बालिकाको बलात्कारपछि हत्या गरेको छ भने त्यही 16-17 वर्षको अर्को केटाले यस्ता परिस्थितिहरू आएका छन्। यी सबै विकृति विसङ्गति राजनीतिक रूपमा यता अब यो के राष्ट्रिय शान्ति हाम्रो धर्मप्रतिको आस्था गुम्दै गएर त्यो मात्रै हो र? यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यसमा नैतिक शिक्षाको कमी। हेर्नुहोस् पछिल्लो चरणमा सन् 2035 सालदेखि जुन हाम्रो नयाँ शिक्षा नीति लागू हो। म त शिक्षामा पनि एउटा जिज्ञासा राख्ने विद्यार्थी, शिक्षामै हाम्रो नीतिमै नैतिक शिक्षा भन्ने चाहिँ चिज चाहिँ हट्दै गयो। हेर्नुहोस् नैतिक शिक्षाको कमीको कारणले गर्दाखेरि समाजमा विभिन्न खालका वातावरणहरू सिर्जना भएका हुन्। हेर्नुहोस् हाम्रो जुन एजुकेसन जुन हाम्रो सिस्टम छ त्यहाँ हाम्रो नैतिक शिक्षा भन्ने त हाम्रो कहीँ छैन, हरायो। हामीले छोडिदिउँ नैतिक शिक्षालाई। आज हेर्नुहोस् त्यो एउटा चाहिँ एउटै विद्यालयमा पढ्ने चाहिँ तपाईँको एउटाले हत्या गरेको भन्ने आएपछि त्यहाँका शिक्षकहरूले भनेको एउटा मैले समाचार पढेको थिएँ, हाम्रा दुईटै विद्यार्थी बराबर हुन्। हामी चाहिँ तपाईँको यो कसरी यो चाहिँ सम्झन सक्छौँ, यो हो कि होइन भनेर शिक्षकहरू त्यहाँ तपाईँको चाहिँ के अरे अनभिज्ञ जस्तो भएको कुराहरू आइरहेका छन्। हेर्नुहोस् त कस्तो पीडा। हुनाले यो समग्र देशलाई एउटा चाहिँ के छ भन्दा हाम्रो शिक्षा पद्धतिमा नैतिक शिक्षाको कमी र हाम्रो शिक्षा प्रणालीमा चाहिँ जुन नैतिक शिक्षालाई हटाउनुको परिणाम हो भन्ने मलाई चाहिँ लाग्छ।
धार्मिक रूपमा जो राष्ट्रिय शान्तिको कुरा गर्नुभयो त्यो के परिकल्पना? त्यो भनेको चाहिँ के छ भने यी सबै चिजहरू हेर्नुहोस्, हाम्रा जनयुद्ध भए, कयौँ मान्छेहरू तपाईँको चाहिँ के अरे जनयुद्धमा मारिए, ती चाहिँ अब अस्ति भर्खर चाहिँ एकजना नेताले भन्नुहुन्थ्यो कङ्काल पनि आउँछन्, अब कङ्काल आएर तपाईँको चाहिँ के अरे चाहिँ ऊ गर्छन् भन्ने त्यो कुरा गर्नुभयो। त्यो के भने उहाँको त्यो मनभित्रको एउटा चाहिँ कङ्काल बोलेको हो क्या त्यो नेताले बोल्नु भन्नाले यस्ता अब चाहिँ मानिसहरूको लागि र अथवा तपाईँको चाहिँ देशमा चाहिँ यी गलत कामबाट गरेका चिजहरूको एउटा चाहिँ राष्ट्रिय रूपमै शान्ति गर्ने एउटा अब प्रमुख राष्ट्र प्रमुखबाट होस्, अब देश प्रमुख, पछिल्लो चरणमा त हाम्रो प्रधानमन्त्रीजी पनि अस्ति पशुपतिनाथ जानुभयो, अथवा धर्म क्षेत्रमा पनि विभिन्न चिजहरू कुरा उठिराखेको छ। यो हिसाबले तपाईँको चाहिँ अब हामीले आशा गर्नुपर्छ, हामी चाहिँ आशावादी भएर चाहिँ आगामी वर्ष अब आगामी दिन चाहिँ अब यी चिजहरूबाट शिक्षा लिएर शिक्षामा नैतिक शिक्षा दिने, त्यो खालको वातावरण र देशमा शान्ति हुने तपाईँहरूले शान्तिका कामहरू गर्न सक्यो भने राम्रो होला भन्ने लाग्छ मलाई त। अब यो धर्म भनेको के हिन्दू धर्म मात्रै होइन, हो? धर्म हामी कहाँ त सबै धर्मको अभ्यास भइरहेछ नि। धर्म भनेको धारण गर्ने चिज हेर्नुहोस्, यो हिन्दू, यो बौद्ध, यो क्रिस्चियन, यो के भन्ने होइन। जसले जे धारण गर्छ त्यो तपाईँको धर्म हो। हामी नेपालमा हामी सनातनीहरू हौँ, हामी हिन्दू न क्रिस्चियन न सनातनी धर्म भनेको हाम्रो एउटा परम्परादेखि चल्दै आएको धर्म हो। हामी सनातनीका चाहिँ एकदम चाहिँ हामी भक्त हौँ, हामीले सनातनी परम्परालाई हामीले मान्ने हो। र आज हाम्रो धर्म संस्कृति जस्तो अब अहिले हेर्नुहोस् त तपाईँको चाहिँ अहिलेका सरकार अथवा अस्ति भर्खर गृहमन्त्रीले अब हामीले पुराना छुट्टी हाम्रा धर्म संस्कृतिमा चाहिँ विधा पनि हामी बिस्तारै दिँदै जान्छौँ भनेर भन्दै हुन्छ। भनाइको मतलब के भने हाम्रो धर्म संस्कृति भनेको हाम्रो जग हो क्या, हाम्रो परम्परा भनेको हाम्रो जग हो। हामीले आफ्नो परम्परा, हाम्रो धर्म संस्कृति, हाम्रो देशको रीतिथिति नमान्ने हो भने हामीले जति ठुलै कुरा गरे, जति विकासका कुरा गरे पनि, अथवा विकास एउटा पाटो होला, तर धर्म संस्कृति रीतिथिति नमान्ने भने यस्तै समस्याहरू हामीले बेहोर्दै जानुपर्छ। तपाईँले पहिलो प्रश्न मलाई गर्नुभएको थियो, हेर्नुहोस् जताततै निराशा छ, जताततै समस्याहरू छ, हुनुको कारण भनेको यो हो तपाईँको चाहिँ हेर्नुहोस्। अब यसरी पनि हेरिन्छ यो धर्म संस्कृतिप्रति कम्युनिस्टहरूको फरक दृष्टिकोण हुन्छ, उनीहरूले मान्दैनन् होइन। तर नेपालमा पछिल्लो समय कम्युनिस्टहरू बढेर गए, राज्यमा पनि सडकमा पनि हरेक ठाउँमा कम्युनिस्ट भए। त्यो भएको कारणले नेपालमा धर्म संस्कृतिप्रति अनास्था बढेको अथवा अनास्था बढाइएको त्यो किसिमको परिस्थिति निर्माण गरेको भन्छन्। यहाँले कसरी हेर्नु भएको छ? अब यो चाहिँ तपाईँको के अरे कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्ने कुरा म चाहिँ मान्दिनँ। हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा कम्युनिस्ट भन्ने नेपालमा मलाई लाग्छ कम्युनिस्ट भन्ने नै छैन। हेर्नुहोस्, म त चीनमा पनि बसेको, चीनमा पनि चीनमा भनेको विकासको समाजवाद छ, विकासवादीहरू छन् तपाईँको चाहिँ, ती कम्युनिस्ट होइन नि तिनीहरू, त्यो विकासवादी कम्युनिस्टहरू हुन्। अब नेपालमा पनि अब तपाईँको चाहिँ अहिले तपाईँ मलाई लाग्छ अब कम्युनिस्टको नाम मात्रै हेर्नुहोस्, केही नेताहरूले धर्मलाई विरोध गरे, कोही नेता मन्दिर गयो, कोहीले केही गर्यो भने विरोध गर्ने नेताहरू भनेका ती चाहिँ धर्म छाडाहरू हुन् भन्ने हुन्छ। धर्म छाडा, तिनीहरूलाई चाहिँ धर्म छाडाको संज्ञा दिए हुन्छ। हेर्नुहोस्, किन भन्दा आफ्नो धर्म संस्कृतिको विरोध गर्नेलाई धर्म छाडा भनिन्छ। आफ्नो देशको तपाईँको होली वाइनको पनि कुरा आयो, तपाईँको जसले होली वाइन गराए र त्यो के होली वाइनको आज नेपाली जनताले यो राम्रो काम भयो भनेर भन्ने मान्छे कोही छन्? मलाई एकजना मान्छे देखाउनुहोस् त। कोही एउटा उसका जुन तपाईँको जो मान्ने आयोजक बाहेक, त्यो गराउने आयोजक बाहेक होली वाइनको कुनै तपाईँको चाहिँ के अरे त्यो धर्म छाडा काम होइन, त्यसको विरोध भएर आज देशको प्रधानमन्त्री, देशको राष्ट्रपति एउटा आफ्नो राष्ट्रदेव पशुपतिनाथमा मन्दिरमा जाँदाखेरि देशभरिका जनताले कति सकारात्मक तपाईँको सन्देश गयो। ऊ कम्युनिस्ट होला, कम्युनिस्टले मन्दिर जानु हुँदैन भनेर कुन शास्त्रमा लेखेको छ, कुन किताबमा लेखेको छ? त्यही बिग्रियो। होली वाइन पनि खाने, पशुपति पनि जाने हो, यो चाहिँ बिग्रियो, यो द्वैत चरित्र। त्यस कारणले नेपालको राजनीतिक बिग्रेकै अथवा परिस्थिति बिग्रेकै भनेको द्वैत चरित्रले हो नि त। हामी के भने हाम्रा दुईटा दक्षिणमा पनि उत्तरमा ठुला ठुला देश छन्, हामी यी दुईटै देशका नेताहरूले नेपाली नेतालाई विश्वास गर्न छाडे कारण एउटै हो कि द्वैत चरित्रको कारण क्या। त्यस्तै तपाईँको हाम्रो पनि धर्ममा पनि यी नेताहरूले द्वैत चरित्र, राति राति तपाईँको चाहिँ पूजापाठ गराउने, तपाईँको चाहिँ के अरे मन्दिर पनि जाने, अनि दिउँसो चाहिँ ठुल्ठुलो कुरा गर्ने। दिउँसो चाहिँ तपाईँको धर्म भनेको यस्तो हो, तपाईँको चाहिँ मन्दिर जानु हुँदैन भनेर कुरा गर्ने। यी सब हेर्नुहोस्, यी कम्युनिस्ट नेताका सबै जसाका श्रीमतीहरू सबै धार्मिक छन्, सबै पूजापाठ गर्छन्। धेरै जसो मन्दिर, मैले एकजना पूर्व प्रधानमन्त्रीको नाम नलिकन भन्छु, पूर्व प्रधानमन्त्रीको श्रीमती तपाईँको चाहिँ के अरे होली वाइनका चाहिँ आयोजक भनेर चाहिँ भने उनको श्रीमती पशुपतिनाथ मन्दिर जान्छन्, तीजको व्रत बसेर पशुपतिनाथको मन्दिर गएको अवस्था छ, लुकी लुकी पशुपतिनाथको मन्दिर जान्छन् भन्ने सुनेको छु मैले होइन।
कसरी तपाईँको चाहिँ कोही धर्म हुँदैन अब कसरी यो भित्री रूपमा चाहिँ धर्मको भयङ्कर आस्था हुने, भगवानको पूजापाठ गर्ने, बाहिरभित्र लुकी मन्दिर जाने, तर बाहिर चाहिँ धर्मनिरपेक्ष धर्म मान्नु हुँदैन, यो धर्मनिरपेक्ष हो, भौतिकवाद मान्नुपर्छ, हाम्रो ईश्वर जेसुकै भने पनि अन्ततः मान्छे नै हुन्। कति प्रधानमन्त्री त कार्ल मार्क्स पनि हुनु भने हाम्रा भगवान भनेका कार्ल मार्क्स हुन्, यतिसम्मका कुराहरू पनि त आए नि। यो लुकी मान्नुपर्ने अवस्था चाहिँ किन? होइन, यो हेर्नुहोस्, संसारमा एउटा आज एकदम तपाईँलाई चाहिँ तपाईँले निकै चाहिँ सान्दर्भिक प्रश्न, यसको उत्तर म एउटै शब्दमा दिन चाहन्छु। हरेक व्यक्तिले कसैलाई ढाँट्न सक्छ, कसै व्यक्तिलाई केही कुरा ढाँट्न सक्छ, तर आफूले आफूलाई ढाँट्न सक्दैन। हेर्नुहोस्, आफ्नो हृदयलाई चाहिँ ढाँट्न सक्दैन। हेर्नुहोस्, किन भन्दा यो नेताहरूको सबैको पारिवारिक पृष्ठभूमि हेर्नुहोस् त। नेताहरूको उनका पिताजी पुर्खाहरू कोही पण्डित थिए, कोही ज्ञानी थिए, कोही धर्मका रक्षक थिए, होइन? तिनका सन्तानको त रगत तिनीहरूसँग त हुन्छ नि त। त्यही भएर उनीहरूलाई आफूलाई पोल्या छ। कम्युनिस्टको नाम लिए, कम्युनिस्टको नाम जपेर उनीहरू राजनीति गरे, उनीहरूले कम्युनिस्टको नाममा तपाईँको चाहिँ के अरे अब यो आफ्नो शासन सत्तामा पुगे, तर त्यो लाज उनीहरूले आफूलाई चाहिँ ढाँट्न सक्दैनन् नि। यो धर्म भन्ने कुरालाई उनीहरूले धारण गर्ने आस्थाको विषय बनाएनन् कि यसलाई एउटा अस्त्र बनाए? बस राजनीतिमा प्रयोग मात्रै भइरहेको, बस राजनीतिमा प्रयोग मात्रै भइरहेको छ। तपाईँले भन्नुभएको शब्द एकदमै बिल्कुल ठिक छ। यिनीहरूलाई अस्त्र बनाए, तर उनीहरूको मनमा धर्म भन्ने चिज चाहिँ बिस्तारै तपाईँको चाहिँ जागरण त अहिले हुँदैछ, तर अझै हेर्दै जानुहोस्। यी ठुला नेता हुने भन्नेको उनीहरूको पारिवारिक समस्या, उनीहरूको चाहिँ सम्हाल्न नसकेपछि उनीहरूले एउटै मात्र विकल्प लिने भनेको अध्यात्म मार्ग। हेर्नुहोस्, एउटै बाटो। मैले पटक भनिरहेको छु तपाईँको चाहिँ के अरे प्रचण्डले भैँसी पूजा गरेन, किन गरे? शनि कटाउनको लागि भैँसी पूजा गरिन्छ। हेर्नुहोस्, शनि ग्रह भनेको चाहिँ ज्योतिष शास्त्रमा सबभन्दा ठुलो हानिकारक ग्रह, त्यसले सारा काम बिगार्छ। त्यसलाई तपाईँ कटाउनको लागि प्रचण्डले चाहिँ भैँसी पूजा गरे। प्रचण्ड पनि तपाईँको चाहिँ उहाँ के अरे आफ्नो श्रीमतीलाई लिएर तपाईँको तातो पानी नुहाउन जाँदाखेरि गलेश्वर धाममा चाहिँ दर्शन गर्न गए। आज केपी ओली तपाईँको चाहिँ पशुपतिनाथमा गएको मात्रै विरोध गरे त भएन नि त। अर्थात् तपाईँको चाहिँ यी राजनीतिक नेताहरूले धर्मलाई गलत व्याख्या गरिरहेका छन् र हाम्रो मठ मन्दिर संरक्षण गर्नुपर्ने कुरामा यसलाई चाहिँ यो संरक्षण हाम्रो मठ मन्दिर हाम्रो चाहिँ देशका चाहिँ सांस्कृतिक सम्पदाहरू संरक्षण नगर्ने हो भने अनि हाम्रो पहिचान के भन्नुहोस् त? अब अहिले हिन्दू राष्ट्र बनाउने कुरा पनि चलिरहेको छ। कतिपयले धर्मनिरपेक्ष भइसकेपछि अघि मैले सुरुमा भनेको जस्तो विकृति विसङ्गति त्यहीँबाट सुरु भयो। कतिपयले यसलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गरे र कतिपय ठाउँमा तपाईँले भनेको जस्तो यहाँ शान्तिका कुराहरू पनि आवश्यकता थियो होला, त्यो शान्ति भङ्ग हुन पुग्यो। त्यो भएको हुनाले हिन्दू राष्ट्र कायम गरियो सब ठिकठाक यो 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 त्यो हिन्दू राष्ट्र भन्ने चिज नेपाल हेर्नुहोस्, पहिले पनि हिन्दू राष्ट्र थियो, अहिले पनि नेपालीहरूको मनमा हिन्दू राष्ट्र नै छ, भविष्यमा पनि नेपाल हिन्दू राष्ट्र नै हो। यो राजनीतिक नेताहरूले तपाईँको चाहिँ के अरे यो चाहिँ जुन संविधान हामीले नेपालीहरूले मान्ने संविधान अथवा कुनै उसमा हिन्दू राष्ट्र हटाइएको मात्रै हेर्नुहोस्, त्यो शाब्दिक रूपमा हटाइएको। तर नेपालीहरूको मनको कुरा गर्दा तपाईँले पनि कयौँ मान्छेसँग कुरा गर्नु होला, यो हिन्दू राष्ट्र नै हो क्या नेपाल। कुनैले राजा आयो भने राजा सहितको हिन्दू राष्ट्र भन्छन्, राजालाई ल्याउने कुरा गर्छन्, कसैले के भन्छन्। यो नेपाली जनताको कुरो भयो नि। राजनीतिमा धर्मलाई किन मिसाइन्छ? यो त राजनीति धर्म भयो। बडो राजनीति र धर्म बीचको सम्बन्ध त के भन्दाखेरि तपाईँ धर्म भनेको व्यक्तिको आस्था हो। हेर्नुहोस्, राजनीतिमा जब धर्मको कुरा आइसकेपछि योभन्दा अगाडिको चुनावमा कमल थापा भन्ने एकजना नेताले धर्मको कुरा गरेर कति सिट ल्यायो भन्नुहोस् त? समानुपातिकमै 25 बजाए। बस त्यस्तै आज पनि तपाईँको चाहिँ के अरे हेर्दै जानुहोस्। अब अहिले जुन कम्युनिस्ट पार्टीमा जुन चाहिँ नेकपाभित्रको विखण्डन आउने बित्तिकै एउटा समूहले तपाईँको चाहिँ के अरे जनताको मन जित्ने भनेको धर्मले हो अथवा आफ्नो संस्कृतिको आफ्नो परम्पराले जित्ने हो। मन जित्नको लागि ट्याक्क धर्मलाई प्रयोग गर्छन्। भारतमै भाजपा हेरे पनि भारतमा हेर्नु न, भाजपा भारतीय जनता पार्टी आज तपाईँको चाहिँ यो अवस्थामा तपाईँको चाहिँ आउन उनीहरूले सङ्घर्ष त गरे, धेरै लामो इतिहास छ। तर आज प्रधानमन्त्री नरेन्द्र मोदीले के काम गर्छन् भन्दा 90% विकासका कामहरू गर्लान्, देशको लागि गर्लान्, 10% ऊ धर्मकै काम गरिरहेको छ। हेर्नुहोस्, राम मन्दिरको कुरा बने, कुनै मोदी नआएको भए भारतमा त्यो अयोध्याको निर्णय हुन सक्ने अवस्था थिएन, तर माहौल बन्यो नि। त्यस्तै तपाईँको नेपालमा पनि हेर्नुहोस्, तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीले नि अब अयोध्याको कुरा गर्नुभएको छ, त्यो गलत कुरा गर्नुभएको छ। सबै राम मन्दिर बनाउने कुरा गर्नु वर्षमा होइन, ठिक छ नि, बनाए हुन्छ नि, बनाउनु त्यसको अध्ययन अनुसन्धान गर्दा त्यसको विरोध गर्नु हुँदैन। हेर्नुहोस्, त्यसको विरोध गर्ने भनेका धर्म छाडाहरू हुन् तिनीहरू। फेरि प्रधानमन्त्रीले
पशुपतिमा गएको कुरा होइन, त्यहाँ जलारीको जो कुरा ल्याउनु भएको छ त्यसको त विरोध भइरहेछ। होइन, त्यो विरोध हेर्नुहोस्, विरोध गर्नेहरूको कुनै आधार छैन। सांस्कृतिक नीति नियममा मिल्दैन भनेर विरोध गरेका छन्। त्यो नीति नियम त परिवर्तन गर्ने कुनै पशुपति जस्तो एउटा चाहिँ हाम्रो राष्ट्रदेव र संसारका हिन्दूहरूको सबैभन्दा उच्च कोटिको मन्दिर भनेको पशुपतिनाथ हो। त्यहाँ एउटा सुनको झलारी अथवा सुन राख्ने भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो राष्ट्रको गौरवको विषय हो यो। र संसारका हिन्दूहरूको हाम्रो परम्परा विरुद्ध गयो भने सुनको जलारीको परम्परा थियो र हामीसँग। परम्परा त हेर्नुहोस्, पहिला सुनको थिएन, पहिला ढुङ्गाको थियो। ढुङ्गाबाट तपाईँको चाहिँ के अरे तामाको भयो, त्यसपछि गएर तपाईँको चाहिँ चाँदीको। राजा महेन्द्रले चाँदीको राखेको, राजा महेन्द्र जसले पशुपतिनाथमा चाँदीको राखेको, त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ तामाको थियो, त्योभन्दा अगाडि ढुङ्गाको जलारी बनाइन्छ, ढुङ्गाबाट चाहिँ तपाईँको खोपेर बनाइएको अवस्था थियो। जे उपलब्ध थियो त्यो। अब अहिले पशुपति विकास कोषसँग एउटा फन्ड थियो, पशुपतिकै पैसा हो त्यो अन्यत्र किन लैजाने? अथवा त्यो संसारका हिन्दूहरूले को एउटा पवित्र मन्दिरमा चाहिँ एउटा जलारी राख्दाखेरि हाम्रो सन्देश के जान्छ भन्नुहोस् त? हाम्रो देशको सबैभन्दा ठुलो कुरा पर्यटन क्षेत्र हेर्नु, सांस्कृतिक पर्यटन। त्यो जलारी हेर्नु मात्रै भनेर पनि संसारमा रहेका सनातनीहरू एकपटक पशुपतिनाथ आउँछन्। हाम्रो पर्यटनको विकास कति हुन्छ हेर्नुहोस् त। के फरक पर्छ र? हिजो चाँदीको थियो, त्योभन्दा अगाडि तामाको थियो, तपाईँले भन्नुभयो, त्योभन्दा अगाडि ढुङ्गाको थियो, अहिले सुनको राख्दा चाहिँ पर्यटकहरू धेरै आउनुपर्ने कारण के? बस के भन्दा त्यो भनेको एउटा सन्देश हो क्या तपाईँको। संसारमा सुनलाई चाहिँ सुन अझ हिरा राखे राम्रो, अझ हिरा छ त्यो मन्दिरभित्र, तपाईँको चाहिँ के अरे त्यसको दर्शन गर्न पाइन्छ। सुन भनेको चिज के भने पवित्रताको प्रतीक हो। हेर्नुहोस्, सुन पवित्रताको प्रतीक। हामी पनि कहीँ कतै चोख्याउनु पर्यो भने सुन पानीले छर्नी भन्छौँ हामी, सुनले चोख्याउने चिज। त्यस्तै त्यो सुनले चाहिँ तपाईँको के भन्दाखेरि मान्छेले, पर्यटकहरू अथवा तपाईँको त्यो भगवान्लाई पनि तपाईँको भन्न त गरिब भगवान् महादेव केही छैन, त्यस्तो गरिब भगवान्लाई सुन किन त्यत्रो महँगो लगाउने भने त्यो त हाम्रो जेसँग उपलब्ध हुँदै जान्छ त्यो चिजलाई चाहिँ बढावा दिनु पर्यो नि त। विरोध गर्नेहरूको एउटा मात्रै कुरा छन्, त्यसले गर्दा सांस्कृतिक नीति अनुसार मिलेन भन्छन्। त्यो नीति त बनाउने चिज हो नि, नियमहरू त परिवर्तन हुँदै जान्छ नि, नीति नियम त परिवर्तन हुँदै जान्छ, समयानुकूल परिवर्तन हुँदै जान्छन्। पशुपतिमा एउटा जलारी राखेको सन्देश हेर्नु, संसारका सनातनीहरू हिन्दूहरूको साथमा एउटा खबर पुग्यो भने त्यो ती सनातनीहरू एकपटक पशुपतिनाथ दर्शन गर्न आउने। तपाईँले भने जस्तो हिराकै जलारी राखिदिने हो भने त अझ झन् करोडौँ आउँछन् तपाईँको चाहिँ के अरे। किन सुनको मात्रै राख्नु पर्छ भने जस्तो हिराको राख्दा, सुनको राख्दा, चाँदीको राख्दा सुन चाँदी कस्तो हुन्छ भन्ने थाहा छैन र? त्यसमा होइन, त्यो त छ, तर त्यो चिजमा हामीले त सानो व्यक्तिले लगाउँछौँ भने त्यो एउटा विशालताभित्र एउटा चमक हुन्छ क्या। त्यहाँभित्र एउटा गुरुत्व आकर्षण हुन्छ। हेर्नुहोस्, आज पनि तपाईँहरू पशुपतिनाथमध्ये को जानु भएको छ, पशुपतिनाथको 4 जुन ढोका छ त्यो भित्रको एउटा जुन त्यो क्षेत्रमा गुरुत्व आकर्षण शक्ति हुन्छ, मान्छेले त्यो अनुभव गर्छन् तपाईँको। किनभने त्यहाँ त हेर्नुहोस् आनन्दको त्यहाँ त 365 दिन एउटा विधि विधान नियम कष्ट चाहिँ अपनाएर त्यहाँ पूजा भइरहेको छ। त्यो एउटा शक्ति छ, त्यहाँ पावर छ, स्पिरिचुअल पावर भन्छ त्यहाँ, एउटा पावर छ। त्यो पावर कसले कति ग्रहण गर्न सक्छ त्यो आफ्नो ठाउँमा हो। हेर्नुहोस् त, त्यस्तो पवित्र पावन ठाउँमा एउटा चिज हाम्रो देशको राष्ट्रिय ढुकुटी त्यो सुन कसले बोकेर लिएर जान सक्छ? त्यो हराउँछ, त्यो कतै जान्छ। तपाईँको भएका चिजहरू पशुपतिमा चाहिँ तपाईँको के भने एउटा संरक्षण भएका चिजलाई एकीकृत गरेर नगरेर एउटा सुनको जलाएर राख्न खोज्या हो। सके त पशुपतिमा सुनको ढोका राखे पनि हुन्छ नि, त्यसको विरोध गर्नु चाहिँ मैले चाहिँ त्यस्तो चाँदीको ढोका छ। यत्रो वर्षसम्म प्रधानमन्त्री हाम्रा केपी शर्मा ओली जो आफ्नो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ कहिल्यै जानु भएन। यसपटक चाहिँ त्यहाँ गएर पूजापाठ पनि गर्ने, जलारी राख्ने कुरा पनि गर्ने, यसको पछाडि कारण के हो? पैसै दिनुभयो नि, जलारी मात्र 30 करोड रुपियाँ त ल मेरो सरकार म गरेर दिन्छु भनेर भन्नुभयो नि। पशुपति क्षेत्र विकास कोषमा 65 करोड थियो, उहाँले 30 करोड थपिदिनुभयो, अरू बाँकी नपुग्यो त्यहाँ विकास कोषले गरेर राख्ने गरेर यो त 1 अरबको त सुन राखिदिएछ। उहाँले दामी गर्नुभयो नि, उहाँले ठिक छ नि। कारण के होला कि यत्रो वर्ष उपेक्षा नै थियो पशुपतिको? कारण त हेर्नुहोस्, त्यो समयले पनि गर्छ क्या। जब अहिले तपाईँको हेर्नुहोस् प्रधानमन्त्रीमा एउटा चाहिँ मनभित्रबाट एउटा आध्यात्मिक बल, म त लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यो बल जुन छ नि एउटा शक्ति, त्यो शक्ति प्रस्फुटित भयो। आज मात्रै होइन, मैले त सुनेको थिएँ आजभन्दा 2 वर्ष अगाडिदेखि पशुपतिनाथ जानलाई उनी समय कुरेर बसिरहेको थिए केपी शर्मा ओली। कहिले जाने, वातावरण मिल्छ, कसरी जाने भनेर योजना बनाउँदै थिए। उनका दूतहरू पशुपतिनाथमा गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ तयारी गरिरहेको थिए, त्यहाँका प्रसादहरू ल्याएर प्रधानमन्त्रीलाई दिने गर्थे। त्यसको निम्ति त्यत्रो योजना बनाउनु पर्छ पशुपति एउटा नेपाली मान्छे होइन, त्यो यस्तो छ, नेपाली मात्रै हुने, उनी त पदमा बसेका मान्छेले त कहीँ जानुभन्दा अगाडि त तयारी त गर्नु पर्यो नि त। हरेक अर्थ लगाउने भयो, हरेक अर्थ लगाउँछन् नि त।
तर उहाँ जुन समय अहिले जानुभयो, जुन समय अत्यन्त उपयुक्त समयमा गएर जुन जुन सरकारबाट दिने रकम दिनुभयो त्यो एउटा निर्णयलाई चाहिँ हामी नेपालीहरू, हामी सनातनीहरूले स्वागत गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत मत छ। तपाईँलाई के लाग्छ, प्रचण्ड, मोहन वैद्यहरू, नेत्रविक्रमहरू पनि पशुपति जान्छन् त? अब यो कडा हेर्नुहोस्, उनीहरूको व्यक्तिगत कुरा हो। अब म विप्लव र वैद्यको बारेमा त म केही भन्न सक्दिनँ, तर प्रचण्डको बारेमा चाहिँ म भन्न सक्छु। किन भन्दा प्रचण्ड मेरो हजुरबा पण्डित भवकृष्ण पाण्डे, मेरो हजुरबालाई कम्युनिस्ट बनाउन चाहिँ मान्छे प्रचण्ड हुन्। मेरो हजुरबाले मलाई भन्नुहुन्थ्यो, बितेर जानुभयो उहाँ त, यो चाहिँ तपाईँको यो ठुलो नेता पनि हुन्छ, यो आध्यात्मिक, यसको मनभित्र अध्यात्मको एउटा चाहिँ तपाईँको चिज छ यो भित्र। मलाई त लाग्छ प्रचण्ड हेर्नुहोस् त, प्रधानमन्त्री हुँदाखेरि पशुपतिमा एउटा सानो काण्ड भयो, उहाँले त्यो अब फिर्ता लिनुभयो। त्यस्तै गरेर उहाँ, मलाई त लाग्छ अस्ति केपी ओली शर्मा गएपछि, पशुपतिनाथ गएपछि त्यहाँका चाहिँ पण्डितहरूले मैले सुने, म पनि गएको थिएँ, अब पशुपतिनाथ दर्शन गर्न आउने पालो प्रचण्डको पनि भनेका छन् त्यहाँ। अथवा पशुपतिले आह्वान गरिसक्यो प्रचण्डलाई, एक दिन अब अलि समय लाग्छ, उनी चाहिँ सबै चिजहरू यो राजनीतिक, यो आफ्नो पारिवारिक चिजहरूमा एउटा विश्राम लिएपछिको अन्तिम विकल्प प्रचण्डको भनेको उही अध्यात्म यात्रा हो। यो लेखेर राख्नुहोस्, यो पुरा हुन्छ। तपाईँ राजनीतिबाट उनी पलायन भएपछि, सन्यास लिएपछि या विस्थापित भएपछि, थाकेपछि अनि उनी शरणमा चाहिँ पशुपति उनले अस्ति भनिसके, हेर्नुहोस् अब मेरो जीवन भनेको यो देशको लागि हो, मेरो केही छैन भनेर भन्दा नि अब त्यो त्यस्तै उनले अब यो मैले देशको लागि जति गर्न सकेँ गरेँ, म पछि अध्यात्मको बाटोमा लाग्ने, यो अध्यात्म नै हो भने, किनभने उहाँले चाहिँ त्यो बाटो रोज्नुहुन्छ भन्ने कुरा चाहिँ म चाहिँ 100% विश्वस्त छु। भनेपछि धार्मिक रूपमा देशका शासकहरू नै बढी मोहित हुने, आकर्षित हुने, आस्थावान हुने हो भने तपाईँले भने जस्तो जो प्रारम्भमा मैले भने थिएँ विकृति विसङ्गतिहरू जो यताउता छन्, यी चिजहरू साफ भएर जाने धेरै राम्रो हुँदै जान्छ। हेर्नुहोस् आज पनि तपाईँको देशको एउटा प्रमुख प्रधानमन्त्री पशुपति गएको चिज कत्रो ठुलो देशको एउटा चाहिँ चिज बन्यो भन्नुहोस् त। उनले गएर 1.25 लाख बत्ती गरे र पशुपतिमा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रसाद पाएका थिए, जुन माला तपाईँहरूले याद गर्नुभयो भने त्यो पशुपतिनाथको शिरको माला हो। त्यो धेरै कम मान्छेले मात्रै पाउँछन्, त्यो दिनमा एउटा हुन्छ। त्यो सबै त्यो भगवानले पशुपतिनाथबाट जुन माला लगाएर आए बाहिर, उनी कति प्रफुल्लित थिए। त्यहाँको पुजारीले अब यसो लगाइदियो होला नि। होइन त्यस्तो प्रधानमन्त्री आएपछि होइन, प्रधानमन्त्री आएपछि पुजारीले लगाउने त बेग्लै कुरा हो। किन भन्दा त्यो जुन चाहिँ के भन्दाखेरि आध्यात्मिक एउटा जागरण भएको मान्छेले पाउँछ त्यो माला, त्यो सबैले पाउँदैन। त्यो भनेपछि प्रचण्ड र ओलीका दिनहरू अझै सुखद छन्, झन्झन शक्तिमान हुँदै जान्छन्, बलिया हुँदै जान्छन् भन्ने बुझ्नु पर्यो। अब यी चाहिँ दुईटा चाहिँ मुखाले भयो, हेर्नुहोस् यो दुईटाको जुन अहिलेको प्रचण्डले र केपी ओली दुईटै मुखाले नेता भए। म चाहिँ मेरो व्यक्तिगत सल्लाह यिनीहरू नेतालाई तपाईँको मार्फत के भन्न चाहन्छु भने, त्यो मुख छाड्ने प्रवृत्ति रोक्न सके भने, अहिले त यिनीहरू दुवैजना मुख लाएर हिँडिरहेछन् होइन। प्रधानमन्त्रीले पनि उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, तर यो चाहिँ तपाईँको सुहाउँदैन। हेर्नुहोस् यत्रो ठुलो नेताले एकले अर्कालाई गाली गरेको सुहाउँदैन। यो कुरामा चाहिँ उनीहरूले कमी गरेर आफूलाई सुधारेर र गर्ने हो भने उनीहरू त एउटा नेता हुने। त आध्यात्मिक सोच उनीहरूमा बढेको हो, धर्मप्रति आस्था यदि बढेको हो भन्दा त्यो मुखाले प्रवृत्ति त स्वतः कम हुनुपर्ने हो नि। होइन त्यो के छ भन्नु होला नि, त्यो गरौँ हुनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यही त उनीहरूले आफूलाई समीक्षा गर्न सकेनन् क्या। उनीहरूको त्यो वरिपरि बस्ने मान्छेहरूले जुन दिने सल्लाह सुझाव र उनीले गर्न सकेनन्। अब मलाई त लाग्थ्यो प्रधानमन्त्रीले चाहिँ के अलि संयमित भएर गाली चाहिँ कम गर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ। यिनीहरूको ग्रह दशा के देखिन्छ तपाईले? अब मैले त त्यस्तो ग्रह दशा हेर्नुहोस् व्यक्तिगत रूपमा त मैले हेरेको छैन होइन। अब तर के छ भन्नु होला भने, एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको आत्मबललाई चाहिँ मान्नुपर्छ। व्यक्तिगत रूपमा उनको जुन भित्री आत्मबल छ त्यो चाहिँ एकदम बलवान छ। अब प्रचण्ड पनि एउटा बलवान नेता हुन्। यी दुईटा देशका राम्रा मान्छेहरू हुन्, राम्रा मान्छेभित्र पर्ने र केही गर्छन् देशलाई जनतालाई भन्ने आशा हो। तर उहाँहरूको अहिले चाहिँ तत्त चरित्र देख्दा, उहाँहरूले जुन चाहिँ गरेको कामहरू देख्दा आशा फेरि कम हो कि भन्ने पनि एउटा प्रश्न उठेको छ। यो राजनीतिक विषय भयो, म त एउटा धर्मको विद्यार्थी भएको हुनाले उहाँहरूको मैले हेरेको छैन। तर उहाँहरूले चाहिँ के भने, यो नेपाली जनता भनेको सनातनीहरूको हुन्। यी सनातनीहरूको चिजलाई चाहिँ विरोध गरेर चाहिँ जानुभयो भने उहाँहरूको राजनीतिक सफल हुँदैन, यो कुरा चाहिँ पक्का होला। मैले कहीँ सुनेको थिएँ तपाईँले प्रचण्ड जोगी भएर जान्छन् भनेको। होइन, प्रचण्ड जोगी भएर जान्छन् भनेको के भन्दा जोगी हुने भन्ने होइन।
किन भन्दा पहिला पनि प्रचण्डको बारेमा एकजना चाहिँ एकदम सन्त, भारतका सन्त एकजनाले चाहिँ उहाँलाई भने यसले यो नेता हुन सक्ने क्षमता छ र यो जीवनको उत्तरार्धमा पारिवारिक समस्या र उनले चाहिँ आफ्नो आफूले आफूलाई समीक्षा गर्दा चाहिँ यिनको प्रवृत्ति चाहिँ जोगी जस्तो प्रवृत्तिमा चाहिँ यिनले अन्तिम समय चाहिँ जीवन यस्तो हुनसक्छ भन्ने खालको उहाँको चाहिँ एउटा चाहिँ प्रेडिक्सन, भविष्यवाणी त्यो त प्राय सबैको हुन्छ नि। एउटा उमेर पुगेपछि भगवानप्रति आस्थावान हुने, पूजापाठ बढी गर्ने, भजन कीर्तन गर्ने, यो त सबैले गर्छन्। होइन, उमेरले होइन, के प्रचण्डको अथवा यो चाहिँ केपी ओलीको भइसक्यो नि, उनीहरू त अब तपाईँको हाम्रो त 4 आश्रम हुन्छ, 25 वर्षसम्म पढ्ने लेख्ने, 50 वर्षसम्म गृहस्थ आश्रम, त्यसपछि गएर अनि सन्यास आश्रम। यिनीहरू त सन्यास आश्रमतिर लागिसके, तर यिनीहरूको पद लोलुपताले गर्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ अझै पनि त्यो जागरण चाहिँ आएको छैन भन्ने लाग्छ। तर बिस्तारै हामी आशा गरौँ उहाँहरूमा एक प्रकारको सद्बुद्धि प्राप्त होस् र उहाँहरूले देश र जनताको लागि हित गर्ने काम गर्नु चाहिँ आशा गरौँ। र विकल्प चाहिँ उहाँहरूले जति भाषण, दिनभरि भाषण गरे पनि उहाँहरूलाई राति निन्द्रा लाग्ने अथवा तपाईँको चाहिँ के अरे ऊ गर्ने चाहिँ मार्ग त अध्यात्मै हो। अघि नै यहाँले भन्नुभएको थियो नयाँ वर्षपछि हामीहरूका दिन सुखद हुन्छन् भनेर, त्यो के आधारमा भन्नुभयो? होइन, अब तपाईँको चाहिँ 2078 साल चाहिँ मध्यम खालको छ होइन। अबका दिनहरू चाहिँ तपाईँको किनभने नेपालमा एक प्रकारको चाहिँ शान्ति होइन, नेपालको स्थिरता हुने खालको चाहिँ तपाईँको पहल भइरहेछ, सबैतिरबाट चाहिँ पहल भइरहेछ र आध्यात्मिक क्षेत्रको हिसाबले मलाई चाहिँ लाग्छ अब आगामी वर्षहरू तपाईँको चाहिँ के अरे हाम्रो देशको लागि राम्रो देखिन्छ। कुन क्षेत्रमा राम्रो देखिन्छ? कुन क्षेत्रमा भन्दा पनि यो भन्ने राजनीतिक रूपमा स्थिरता कायम हुन्छ। राजनीतिक स्थिरता त मैले त्यो अध्ययन गरेको छैन अथवा त्यो ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि। अर्को चाहिँ के भने यो जुन महामारी पछि चाहिँ हामीले जुन गर्छौँ त्यो महामारीको चाहिँ ले हामी जुन अवस्था बिग्रिराखेको छ त्यसपछिको अवस्थामा चाहिँ हाम्रो 78 सालको भाद्र आश्विन पछि चाहिँ हामीलाई केही सकारात्मक सङ्केतहरू हाम्रा ग्रह स्थितिहरू हेर्दा, आकाशीय पिण्डहरूको अध्ययनहरू गर्दा त्यो चाहिँ राम्रो हुन सक्ने सङ्केत हामीले आशा गर्न सकिन्छ। देशको ग्रह दशा एकदम राम्रो हुँदैछ। 2078 आश्विन पछि राम्रो हुँदै जान्छ तपाईँको चाहिँ। ठिक छ, यहाँको बोली अमृत वचन होस् नेपाल र नेपालीका निम्ति। समय दिनुभयो, हार्दिक धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हामी चाहिँ सधैँ सकारात्मक सोचेरै हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। आशा गरौँ हाम्रो राजनीतिक, हाम्रो देशको अवस्था र सबै चिजहरू राम्रो होस्, हामी यही कामना गरौँ। धन्यवाद।